नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर सदा जस्तै आज पनि कार्यक्रम इमेज विशेषमा एक अतिथिका साथ हामी उपस्थित भइसकेका छौं। आजको कार्यक्रममा हामीले यस्ता अतिथिलाई निम्ताएका छौं। हामीले उहाँको बारेमा भन्नु पर्दाखेरि उहाँ एक अर्बुद रोग विजेता हुनुहुन्छ, वा भनौं क्यान्सर सर्भाइभर हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा उहाँ क्यान्सर सर्भाइभर मात्र हैन, भर्खरै कोभिड बाट चाहिँ उहाँ कोभिड लागेर पनि उहाँ नेगेटिभ भइसक्नु भएको छ। उहाँले कोभिडलाई पनि जितिसक्नु भएको छ। एकदमै यो चाहिँ नि उहाँको सकारात्मक सोच र आत्मबलको कारणले यो भइरहेको छ र उहाँले यी दिनहरूमा कसरी चाहिँ आफूलाई सम्हाल्नु भयो, के गर्नु पर्दो रहेछ, यी विविध विषयहरूको अनुभव हामी साट्नेछौँ उहाँसँग। उहाँ क्यान्सर सर्भाइभर मात्र हैन, उहाँ चाहिँ अर्बुद रोग समाज यो विजेता समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले विगत धेरै अगाडि वर्षदेखि उहाँले यस क्षेत्रमा विभिन्न कामहरू गर्दै आउनु भएको छ। उहाँको समाजमा धेरै यस्ता सर्भाइभरहरूको ग्रुप छ, वा भनौँ सहभागिता छ। उहाँले एकदम समाजमा एउटा छुट्टै परिवर्तन ल्याउनको लागि क्यान्सर भन्ने बित्तिकै तर्सिने अथवा यो रोगबाट डराएर नै हामी मरिहाल्यो भन्ने सोच, वा भनौँ यो बेलामा चाहिने काउन्सिलिङ, यो विविध पक्षमा उहाँहरू काम गर्दै आइरहनु भएको छ। त्यो मात्र हैन, उपचार खर्च जुटाउनेदेखि विविध चाहिँ सहयोगहरू पनि उहाँले गर्दै आइरहनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ प्रमिता खनालजी। आज उहाँलाई कार्यक्रममा स्वागत गर्न लागिरहेछौँ। उहाँलाई स्वागत गरे हालो। हजुर प्रमिताजी, स्वागत छ। हजुर नमस्कार। नमस्कार। सर्वप्रथम त आज मलाई यस कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर प्रमिताजी, अब भनौँ न, यहाँ एकजना भनौँ न अर्बुद रोग विजेता हुनुहुन्छ हैन, र अहिले भर्खरै कोभिड कोरोना लागेर यसबाट पनि यहाँले यसलाई पनि जित्नु भएको छ। पहिला सुरु यो कोभिड नै यहाँलाई कसरी लाग्यो? त्यही त हेर्नुहोस् न, म क्यान्सर विजेता त थिएँ, अब कोभिड विजेता पनि भएँ। धेरै सावधानीहरू अपनाएका थियौँ। यो अहिले कोरोनाको महामारी हामी मात्र होइन, विश्व नै आतंकित र ग्रसित भइरहेको अवस्था छ र यो अवस्थामा हामी पनि अछुतो हुने त कुरा नै थिएन हैन। हामीले जबदेखि यो लकडाउनहरू भइरहेको थियो त्यति बेलादेखि नै धेरै नै सावधानीहरू अपनाएका थियौँ। विशेष गरेर त म अब एउटा क्यान्सर सर्भाइभर, क्यान्सर विजेता भनौँ न, मलाई अब मेरो इम्युनिटी कम हुन्छ भनेर परिवारका सदस्यहरूले मलाई विशेष ध्यान दिनुभएको थियो हैन। बाहिरको कामहरू प्राय मलाई गर्न दिइँदैन थियो, जस्तो किनमेल गरेर ल्याउने, अब तरकारीहरू नै ल्याउने, अब ब्याङ्कका कामहरू नै, यस्ता विविध कामहरू फ्यामिली मेम्बर्सहरूले नै गरिदिनुहुन्थ्यो। यति धेरै सावधानी अपनाउँदै पनि हामीले दसैँसम्म त धेरै नै आफूलाई जोगाएका थियौँ, तर दसैँ सकिसके लगत्तै हामीलाई चाहिँ यो देखा पर्यो। यो कसरी देखा पर्यो भन्दाखेरि मेरो श्रीमान चाहिँ यो काम विशेषले गर्दाखेरि उहाँको आइएनजिओमा जब छ र उहाँ फिल्ड वर्क गइरहनु पर्ने हुन्छ र उहाँको चाहिँ धेरै यो उहाँको अफिसले चाहिँ यो धेरै अगाडिदेखि वर्क फ्रम होम गरिरहेको थियो र अब ट्रेनिङहरू गर्नुपर्ने बेला आएको भएर उहाँ अफिस बाहिर जाँदाखेरि पिसिआर अनिवार्य थियो, जाँदा पनि र आउँदा पनि। उहाँले पिसिआर गर्दाखेरि चाहिँ उहाँको पोजिटिभ देखियो। त्यो देखेपछि हाम्रो परिवारमा त एकदमै हलचल मच्यो, किनभने हामी हुन त एक प्रकारले हामीलाई लागिरहेको थियो यसबाट हामी पनि त कसरी जोगिन सक्छौँ होला र यस्तो गरेर फैलिरहेको छ यो हैन, समाजमा समुदाय स्तरमै अहिले फैलिएको आशंका पनि भइरहेछ भनेर हामीले फ्यामिलीमा पनि कुरा गरेका थियौँ। मलाई चाहिँ कस्तो लाग्यो भने हामीले फ्यामिलीमा पनि कुरा गर्नुपर्छ, समस्या आउनुभन्दा अगाडि यसलाई कसरी म्यानेज गर्ने, कुन यदि भइहाल्यो भने भरसक त जोग्यौँ, सावधानी अपनाउँ, सचेत हौँ भन्ने त थिँदै थियो, गरि नै राखेका थियौँ। तर पनि इनकेस भइहाल्यो भने के गर्ने त भनेर यसलाई भयो भने यो कोठामा सुत्ने, ऊ फ्यामिली मेम्बर ऊ कोठामा सुत्ने, यो टोयलेट युज गर्ने, यी सबै हामीले चाहिँ पहिलादेखि नै धेरै अगाडिदेखि नै यो छलफल पनि गर्ने गर्थ्यौँ घरमा। यति हुँदै पनि त्यस्तो भयो हैन। अनि त्यसपछि श्रीमानलाई देखेपछि त अब सबैजनाको साथ त उडिहाल्यो। अब यो के भयो, अब घरमा त 90 वर्ष माथिको ससुरा हुनुहुन्छ, 85 वर्षको सासू हुनुहुन्छ, म आफै पनि रिस्क ग्रुपमा छु हैन। त्यसले गर्दाखेरि हामी सबै परिवारले चाहिँ यो जचाउनु पर्यो भन्ने निर्णय गरियो। भोलि बिहान हामी सबैले घरमा नै मान्छे बोलाएर यो पिसिआर टेस्ट गऱ्यौँ। पिसिआर टेस्ट गर्दाखेरि कस्तो छासमिस रिजल्ट आइदियो हाम्रो घरमा। कस्तो भयो भने ससुरा बुवालाई नेगेटिभ देखिदियो, सासू आमालाई
पोजिटिभ देख्यो, मलाई पोजिटिभ देख्यो, सानो छोरालाई पोजिटिभ देख्यो, दुईटा छोरा र बुहारी जेठो छोरा बुहारी उनीहरूलाई चाहिँ नेगेटिभ देख्यो। यस्तो खालको रिजल्ट आएपछि हामी एकदम अचम्ममा पर्यौँ, घरमा हलचल पनि मचियो। त्यस पछाडि अब समस्या त आइहाल्यो, अब योसँग त डराएर पनि हुँदैन, आत्तिएर पनि हुँदैन, यसलाई त हामीले जसरी पनि सामना गर्नुपर्छ भनेर हामीले प्लान त गरिरहेका थियौँ पहिलादेखि नै। यदि भएन भने त एकदमै राम्रो, इनकेस भइहाल्यो भने भनेका प्लान अनुसार हामी जो कोठामा को सुत्ने भनेका थियौँ सेपरेट गऱ्यौँ। हामीले एकदम सावधानी अप्नायौँ, आइसोलेसनमा हामी बसिहाल्यौँ र हाम्रो छोरा बुहारीले चाहिँ हाम्रो सबै सेवा, हामीलाई खाना खुवाउनेदेखि लिएर हाम्रो टेक केयरदेखि लिएर सबै गरेर यसरी चाहिँ हामीले 14 दिन खटाएर 14 दिनपछि हामीले टेस्ट गर्दाखेरि हामी नेगेटिभ आयौँ सबैजना र हामी कोरोना मुक्त भयौँ भनौँ न। कोरोना विजेता पनि हजुर प्रमिताजी, भनेपछि घरमा अहिले सबैजना कोरोना मुक्त हुनुहुन्छ हैन? त्यसको लागि बधाई छ। र अब प्रमिताजी, तपाईँ आफै एउटा क्यान्सर सर्भाइभर हुनुहुन्छ हैन? यहाँलाई क्यान्सर भएको कति भयो? अहिले पनि तपाईँ मेडिकेसनमै हुनुहुन्छ, औषधिहरू लिनुपर्छ? हजुर, यस्तो छ, म चाहिँ 9 वर्ष पुरा भइसक्यो, अब 3-4 महिनामा त 10 वर्ष पनि लाग्छ मेरो होइन। मेरो चाहिँ यो हाम्रो क्यान्सरमा चाहिँ कस्तो हुन्छ नि, ब्लडको एउटा ग्रुप हुन्छ ER-PR नेगेटिभ पोजिटिभ भन्ने हुन्छ। जसको नेगेटिभ हुन्छ उहाँहरूले मेडिसिन लिनु पर्दैन। मेरो चाहिँ नेगेटिभ पोजिटिभ थियो, ER-PR नेगेटिभ पोजिटिभ हर्न्यू भन्ने पनि हुन्छ कि यो टेस्ट। त्यसले गर्दा मेरो चाहिँ 5 वर्ष मेडिकेसन गर्नुपर्ने थियो र मैले लिइरहेको थिएँ। अहिले त 5 वर्षलाई 10 वर्ष बनाइएको छ। यो चाहिँ मेरो अब कम्प्लिट हुन लाग्यो। डक्टर साहबले चाहिँ मलाई अब रिपोर्टहरू लिएर आउन, अब औषधि बन्द गर्ने भन्ने कुरा गरिरहनु भएको छ। हजुर हजुर हजुर, अब क्यान्सर सर्भाइभर हुनुहुन्छ, विजेता हुनुहुन्छ, अनि यसको समाजको पनि एउटा अध्यक्षको भूमिकामा यहाँ हैन हुनुहुन्छ अहिले। अब यस्तो पेन्डेमिकमा, कोभिडको कहरमा यहाँहरूको जस्तो अब यो समाजले चाहिँ के काम गरिरहेछ? तपाईँका कति सदस्यहरू हुनुहुन्छ यसमा, ग्रुपमा चाहिँ? हजुर, हाम्रो ग्रुपमा त 65 भन्दा पनि बढी नै सदस्यहरू हुनुहुन्छ होइन। अहिले हामीले चाहिँ एकदमै फिल्डमा नै भौतिक रूपमा नै कामहरू गरिरहेका थियौँ। हामीले चाहिँ क्यान्सर क्याम्पहरू, स्क्रिनिङ क्याम्पहरू गर्ने महिला दिदीबहिनीहरूलाई, अनि त्यहाँबाट अवेरनेस स्कुल लेभल प्रोग्राम, हाम्रो धेरै चाहिँ स्कुल लेभल प्रोग्राम हुन्थ्यो, त्यो प्रोग्रामहरू गर्थ्यौँ। र हाम्रो सपोर्ट, बिरामीहरूलाई पनि सपोर्ट गर्ने, जस्तो विभिन्न फन्डहरू रेज गरेर सपोर्ट गर्ने कामहरू पनि हामीले गरि नै राखेका थियौँ। अहिले चाहिँ कस्तो अवस्था आयो भने हामी बाहिर, एक त हामी क्यान्सर सर्भाइभर्स भयौँ, हामीले आफ्नो स्वास्थ्यलाई पनि हेर्नुपर्छ कामको साथसाथै होइन। यसरी हेर्ने क्रममा हामीले बाहिर गएर काम गर्न सक्ने अवस्था नै छैन, फिल्डमा गएर छैन। त्यसमाथि अब यो कोरोनाको यत्रो कहर छ, यस्तो महामारी छ होइन। हामीले चाहिँ अहिले कसरी गरिरहेछौँ भने यसरी भर्चुअल रूपमा नै जुम मार्फत कामहरू गरिरहेका छौँ। हाम्रो कार्यक्रमहरू छैन होइन, तर पनि जुन हिसाबले फिल्डमा गर्नुपर्ने त्यो छैन। हामीले बिरामीलाई समेत कसरी भने यो फोन पेबाट, अनि त्यसपछि मोबाइल ब्याङ्किङबाट सपोर्टहरू, उहाँहरूलाई पोहोर साल हामीले फन्ड कलेक्ट गरेका पैसाहरू थिए त्यसरी नै सपोर्ट गऱ्यौँ। हामीले अक्टोबर महिनामा कलेक्ट गरेका फन्डहरूलाई पनि यसरी नै फोन पे मार्फतबाट गऱ्यौँ। र हाम्रो अब कस्तो भएको छ भने, विगत वर्षमा हामीले प्रपोजलहरू हालेका थियौँ विभिन्न ठाउँमा, अब अहिले प्रपोजल परेको छ हाम्रो खास गरेर स्कुल लेभल प्रोग्रामलाई र क्यान्सर क्याम्पहरूलाई परेको छ। अब त्यो गर्न सक्ने अवस्था छैन, कसरी गर्ने भनेर हामी छलफल गरिरहेका छौँ। अब एक दुई महिना त सकिँदैन होला, त्यस पछाडि हामी कुनै उपाय निकाल्छौँ होला। हजुर, अब यो ग्रुपमा चाहिँ यहाँहरूकोमा चाहिँ विशेष गरेर एउटै भनौँ न, महिला दिदीबहिनीहरूको मात्रै ग्रुप हो कि, अथवा स्तन क्यान्सरको, अथवा पर्टिकुलर हुन्छ नि क्यान्सरमा पनि के विषयवस्तुलाई मात्र तपाईँहरूले अलिकति फोकस भएर हेर्नु भइरहेछ अथवा के छ? अब स्कुलको प्रोग्राम भन्नुभयो, त्यसमा पनि विशेष गरेर के क्यान्सर अवेरनेसका प्रोग्रामहरू यहाँले गर्नुहुन्छ? हजुर, यस्तो हो, खासमा चाहिँ म चाहिँ ब्रेस्ट क्यान्सर हो, ब्रेस्ट क्यान्सर सर्भाइभर्स ग्रुप अलि धेरै छ। त्यसको अलावा पनि हामीले चाहिँ सब क्यान्सर त सबै क्यान्सरै हो नि, ब्रेस्ट क्यान्सरलाई मात्रै समेटेर त काम गर्नु भएन भनेर हामी सबै क्यान्सरहरूलाई समेटेका छौँ। हाम्रो ग्रुप छ, जस्तो ब्लड क्यान्सरको ग्रुप छ, ब्रेस्ट क्यान्सरको ग्रुप छ, ओभरियन क्यान्सरको ग्रुप छ। यी सबै हामी एउटै छाता मुनि छौँ र सर्भाइभर सोसाइटीबाट यो सबैलाई हामीले आबद्ध गरेर काम गरिरहेका छौँ। र यो चाहिँ हाम्रो यो फोकस भनेर सबै, अब जस्तो ब्लड क्यान्सर मन्थ हामी ब्लड क्यान्सरको प्रोग्रामहरू गर्छौँ। अब केही आवश्यक पर्यो ब्लड क्यान्सरको बिरामीहरूलाई पनि उहाँहरूलाई सपोर्ट गर्छौँ। ब्रेस्ट क्यान्सरको पनि हामी यो अक्टोबर मन्थमा ब्रेस्ट क्यान्सर प्रोग्राम गर्छौँ। हरेक मन्थहरू छ नि त हाम्रो क्यान्सर मन्थहरू, त्यो हरेक क्यान्सर मन्थमा हरेक क्यान्सरलाई समेटेर काम गर्छौँ र सबै क्षेत्रमा हामीले काम गर्ने सोच बनाएका छौँ।
हजुर, हजुर। अब भनेपछि अब अहिले त अब कोरोनाको कारणले यहाँले बिरामीलाई प्रत्यक्ष भेट्न पाइरहनु भएको छैन, होइन? अब यहाँहरूको काम हजुर अन्तर्गत अब काउन्सिलिङ पार्ट यो क्यान्सरका बिरामीहरूलाई चाहिँ विशेष गरेर हजुर काउन्सिलिङ पार्ट चाहिँ कतिको जरुरी छ? यहाँले गर्दै आइरहनु भएको छ, यसमा पनि फोकस हुनुहुन्छ यहाँहरू, होइन? किन जरुरी छ हजुर जस्तो लाग्छ? र यसमा चाहिँ चिकित्सकको होइन यहाँहरूको भूमिका हजुर चाहिँ कतिको परिवारको भनौँ भूमिका काउन्सिलिङको हजुर हिसाबले कतिको महत्त्वपूर्ण छ? हजुर काउन्सिलिङ असाध्यै महत्त्वपूर्ण छ विशेष गरेर क्यान्सर बिरामीहरूलाई सबै बिरामीहरूलाई काउन्सिलिङ आवश्यक हुन्छ क्यान्सर बिरामीहरू चाहिँ कस्तो हुन्छ भने मानसिक रूपमा पनि अलिकति डिस्टर्ब भइरहेको अवस्था हुन्छ होइन शारीरिक रूपमा त्यत्रो किमो खाइरहेको हुन्छ केमिकलले पनि शरीरमा रियाक्सन गरिरहेको हुन्छ यस्तो अवस्थामा हौसला चाहिँदो रहेछ कि यो हामी आफू नै भुक्तभोगी भएको भएर हामीले यो कुरालाई एकदमै अनुभव गरेका छौँ र जब मेरो ट्रिटमेन्ट सकियो ट्रिटमेन्ट सकेर आएदेखि नै हामी काउन्सिलिङमा लागेका छौँ र यो काउन्सिलिङ चाहिँ कस्तो हुँदो रहेछ भने सैजाजी जस्तो कि बिरामीहरूको अवस्था कस्तो हुन्छ भने आफ्नो भित्री कुराहरू जस्तै हुन्छ नि पीडाहरू महिलाहरूले भोगेका पीडाहरू परिवारले दिएका टर्चरहरू पनि छन् यहाँनिर होइन यहाँनिर कस्तो छ भने समाजले हेर्ने दृष्टिकोणहरू छ हामीलाई अनि त्यसपछि श्रीमान श्रीमतीका रिलेसनका कुराहरू छन् विभिन्न विभिन्न कुराहरू छन् यहाँ डाक्टर साहबहरूले त आउनुहुन्छ आफ्नो पार्टको काउन्सिलिङ गर्नुहुन्छ सिस्टरहरूले टेक केयर गर्ने काउन्सिलिङ गर्ने यो महत्त्वपूर्ण छुट्टै पाटो भयो त्यसबाहेक पनि एउटा निको भएको बिरामीले अर्को बेडमा सुतिरहेको बिरामीलाई जुन काउन्सिलिङ हामीले गर्छौँ नि त्यो काउन्सिलिङ यति प्रभावकारी हुन्छ कतिपय अवस्थामा कस्तो भएको छ भने बिरामीले आफ्नो परिवारलाई डाक्टरलाई भन्न नसकेको कुराहरू हामीसँग सेयर गर्नु भएको छ र हामीले उहाँहरूलाई सल्लाह सुझावहरू दिएका छौँ त्यस्तो कुरा धेरै त्यस्तो परेको छ जस्तो अब कति कुराहरू अननोन हुन्छ मान्छेलाई होइन के गर्नुहुन्छ के गर्नु हुँदैन के खाने के नखाने विभिन्न सल्लाहहरू हामीसँग हुन्छ हाम्रो ग्रुपको काउन्सिलिङ त कस्तो हुन्छ भने हस्पिटलमा छुट्टै घरमा पनि हाम्रो टेलिफोन काउन्सिलिङ चलि नै राखेको हुन्छ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो हजुर कहिलेकाहीँ चाहिँ फ्यामिलीलाई पनि परिवारलाई पनि हामीले सम्झाउनु पर्ने अवस्था आउँछ कतिपय बेलामा परिवारले बुझिदिनु हुँदैन जस्तो हाम्रो एउटा पहिला हामीले एउटा काउन्सिलिङ गरिरहेको एकजना बहिनीलाई आफैले किमो बोकेर आइरहनुहुन्थ्यो कि उहाँ जब कि आफू कमजोर हुनुहुन्छ मेन्टल्ली डिस्टर्ब हुनुहुन्छ श्रीमान मजाले पत्रिका पढेर बसिरहनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो केमो आफै लिएर आउने त्यस्तो थियो पछि उहाँको ट्रिटमेन्ट हुँदै जाँदाखेरि श्रीमानले वास्ता नगरेको अवस्था त्यहाँ हामीले उहाँलाई सम्झाएको अवस्था यस्ता धेरै कुराहरू छन् कतिजना चाहिँ किमोले आत्तिएर अब यो ट्रिटमेन्ट गर्दैनौँ बिचमै छोड्छौँ भनेकोहरूलाई आयुर्वेदिकमा जान्छौँ भन्नेहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सम्झाएर होइन त्यस्तो गर्नु हुँदैन आयुर्वेदिक तपाईँहरूको छुट्टै हो यो ट्रिटमेन्टलाई छोड्नु हुँदैन भन्ने कुराहरूको साथ सुझाव दिन्छौँ कति अनम्यारिडहरूलाई पनि क्यान्सर भएको अवस्था छ होइन उहाँहरूलाई अब भविष्यमा गएर के हुने हो बच्चा बेबी प्लान गर्न मिल्ने हो कि नमिल्ने हो यस्ता विभिन्न कुराले उहाँहरू एकदमै गाह्रो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ हामीसँग कुरा गर्दा उहाँहरूलाई अलिक हौसला हुन्छ जस्तो लाग्छ शैलजाजी मलाई अब क्यान्सर सर्भाइभरहरूले जुन यो पहल गर्नुभयो होइन काउन्सिलिङको पार्ट यहाँले सुरु गर्नुभयो सम्भवतः हाम्रो नेपालमा यस क्षेत्रमा चाहिँ यो काउन्सिलिङको पार्ट जुन छ यहाँले गरिरहनु भएको छ यो बृहत रूपमा भइरहेको छ कि छैन अरू पनि यहाँले यस्ता संस्थाहरू छन् जसले काम गरिरहेको छ अथवा तपाईँहरूको अम्ब्रेलामा कुनै यस्ता संस्थाहरू छन् कि अथवा हस्पिटल अन्तर्गत अथवा हस्पिटलहरूले पनि यसलाई अलिकति विशेष चासोको साथ अगाडि बढाउनु पर्ने यहाँले देख्नु भएको छ कि के छ? यो त एकदमै जरुरी छ हामी त सबै हस्पिटलहरूमा सबै डाक्टर साहबहरूसँग आह्वान गरिरहेका छौँ यदि कोही अब अहिले त पहिला जस्तो होइन नि त पहिले जब मेरो ट्रिटमेन्ट भएको थियो त्यो बेलामा त विभिन्न ठाउँहरूमा छरिएर उपचार गर्नुपर्ने अवस्था थियो होइन मैले नै 3 ठाउँमा पुगेर एक ठाउँमा किमो दिएँ एक ठाउँमा सर्जरी गरेँ एक ठाउँमा रेडिएसन दिएँ यो खालको अवस्था अब छैन अब हरेक हस्पिटलहरूले एउटा क्यान्सर युनिटहरू राखेको छ होइन त्यो हामी डाक्टर साहबहरूलाई के भन्छौँ भने हामीलाई चाहिँ हजुरहरूले ट्रिटमेन्ट गरेको पेसेन्टलाई हामीलाई कन्ट्याक्ट गराइदिनुहोस् हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ भन्छौँ डाक्टर साहबहरूले फोन गर्नुहुन्छ यस्तो छ बिरामीलाई यस्तो गाह्रो भइरहेछ कसैलाई डिप्रेसन भइरहेछ कसैलाई एन्जाइटी भइरहेछ सम्झाइदिनु पर्यो भन्नुहुन्छ अनि हामी उहाँहरूको नम्बर लिएर अथवा हस्पिटलमै
गएर पनि काउन्सिलिङ गर्छौँ। अहिलेको अवस्थामा पनि हामी फोनबाट टेलिफोनबाट भिडियो कल गरेर पनि हामीले चाहिँ एकदम गरिरहेका छौँ। र यसको सुरुवात यो काउन्सिलिङको सुरुवात गराउने नै सिद्धिचन्द दिजु र म हो होइन। हामीले सुरु गराएको यो चाहिँ अहिले हस्पिटलहरूले सुरु गरिरहेको छ र विभिन्न क्यान्सर हस्पिटल जस्तो नेपाल क्यान्सर हस्पिटलमै छ होइन, कल्याणी भनेर जुन हामीले नै इस्टाब्लिस गराएका हौँ। अहिले त्यहाँ एक्टिभली बहिनीहरू लागिरहनु भएको छ र काउन्सिलिङको एउटा सिस्टम बसेको छ। खुसी लाग्छ कि कहिलेकाहीँ यति खुसी लाग्छ हामीले सुरु गरेको कुरा त्यो एकदमै हुँदै गएको छ। त्यहाँ मात्र होइन, यो हरेक हस्पिटलमा हुनु जरुरी छ। र यो कार्यक्रम मार्फत पनि म सबै डाक्टर साहबहरूलाई पनि चाहन्छु, सबैजनालाई भन्न चाहन्छु कि हामी यस्तो ग्रुपहरू छौँ, यो ग्रुपलाई बढाउनु पर्छ। क्यान्सर बिरामी एक ठाउँमा मात्रै छैनन्, क्यान्सरको उपचार हरेक ठाउँमा हुन्छ भने त्यहाँ भएका सबैलाई समेटियो भने चाहिँ यो अझ राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। हजुर, जस्तै अब सपोर्टको कुरा गर्दा यहाँहरूले अहिलेसम्म कतिलाई सपोर्ट गरिसक्नु भएको छ? अब फन्ड रेज गर्नुपर्छ होइन, यहाँहरूले सबैलाई अब केमो भनौँ क्यान्सरको उपचार नै यति खर्चिलो महँगो छ होइन, अनि यसलाई भनौँ न एकदमै गाह्रो छ यो उपचार होइन। घर न घाटको भइन्छ, सम्पत्ति सारा सकिन्छ, मान्छे पनि सक्यो भन्ने छ, परिवारहरूलाई त्यो एउटा छ भने गाह्रो स्थिति छ। जुन एउटा न्यून आय भएका व्यक्तिलाई त धनै पहुँचभन्दा माथिका कुरा छन् होइन। यहाँहरूको भनौँ न सपोर्ट गर्ने क्राइटेरिया अथवा के छ भने तपाईँलाई अब म कसैले सुनिरहनु भएको छ, कार्यक्रम हेरिरहनु भएको छ भने उहाँहरूले पनि होइन ल यहाँलाई भेट्नु पर्यो अथवा यस्तो छ भने थाहा पाउनु भयो भने के छ त प्रक्रिया, के गर्नुपर्छ? हजुर, यस्तो छ शैलजाजी, यो हजुरले एकदम राम्रो कुरा गर्नुभयो होइन। यो पैसा हुनेहरू त अब राम्रो राम्रो हस्पिटलमा जानुहुन्छ, राम्रो उपचार गरिहाल्नुहुन्छ होइन। यो त अधिराज्यभरि एकदमै दुर्गम गाउँहरूबाट आउनु भएकाहरू, सरकारी अस्पतालमा उपचार गराइरहनु भएका बिरामीहरू कस्तो दुःख लाग्दो अवस्था छ कि उहाँहरूको कस्तो छ भने ट्रिटमेन्टको कुरा त परै जाओस् होइन, आएर बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, के खाने, बिरामीलाई के खुवाउने, त्यस्तो दर्दनाक अवस्थाहरू हामीले देखेका छौँ। अब हामी यति ठुलो संस्था होइन हेर्नु, हामी सानो संस्था हो। हामी चाहिँ पहल गर्छौँ, कसरी गर्छौँ भने कोही डोनरहरू हुनुहुन्छ भने डोनरहरूलाई यस्तो यस्तो बिरामी हुनुहुन्छ, उहाँहरूलाई आर्थिक अवस्था कमजोर छ, ल गरिदिनु पर्यो भनेर कहिलेकाहीँ उहाँहरूले पनि हामीलाई हाम्रो सपोर्ट त्यस्तो खालको डोनरहरूले पनि गरिदिनु भएको छ। त्यो चाहिँ कान्ति बाल अस्पतालमा त्यस्तो गराएका छौँ हामीले होइन। अनि त्यसै अब हामीले चाहिँ हाम्रो सपोर्ट चाहिँ कस्तो रहन्छ भने हामी त फन्ड रेज गर्ने हो। अब फन्ड रेज गर्दा उठेका पैसाहरू सबै अब सफिसियन्ट ट्रिटमेन्टलाई दिन सक्दैनौँ हामीले, तर पनि के एउटा किमोलाई होस् अथवा कुनै एउटा इन्जेक्सनलाई पुगोस् अथवा कुनै डाइटलाई पुगोस्, यस्तो हिसाबले हामीले चाहिँ उहाँहरूको हेरेर डाक्टर साहबहरूसँग कन्सल्ट गर्छौँ, आफू बिरामीलाई गएर भेट्छौँ, साँच्चैकै आर्थिक अवस्था कमजोर हो कि होइन। कतिपय अवस्थामा त हामी उहाँहरूको होम भिजिट पनि गरेका छौँ, घरमा गएर पनि हेरेका छौँ। त्यस्तै एउटा दिदीको चाहिँ कस्तो देखेको थियो भने उहाँको डाक्टर साहबले भन्नुभयो एकदम आर्थिक अवस्था कमजोर छ, सपोर्ट गरिदिनु पर्यो भन्नुभयो। हामीहरू गयौँ होइन, घरमा गएर हेर्दाखेरि अब कस्तो भने छोराको चाहिँ एकदम लागु पदार्थमा रहेछ, आमा छोरा मात्रै दुईजना, अब पैसा दिन नै गाह्रो कि हामीलाई। अनि हामीले के गर्ने भन्दाखेरि त्यतिखेर मैले बाहिरबाट हामीले सपोर्ट ल्याएका थियौँ। अनि त्यो सपोर्ट चाहिँ पुरै उहाँ दिदीलाई गर्नु पर्यो, उहाँको 2-3वटा किमोलाई पुग्छ भन्नुभयो डाक्टर साहबले। र हामीले औषधि पसलमा नै डिपोजिट राखेर त्यसरी उहाँको ट्रिटमेन्ट कि छोरालाई दियो भने सकाइदिइहाल्छ पैसा, त्यो खालको समस्या चुनौतीहरू धेरै छन्। हजुर, चुनौतीहरू धेरै नै छन् हामीलाई। अब हामी आफै पनि सर्भाइभर, हामीले आफ्नो स्वास्थ्यको ख्याल राख्दै पनि यो क्षेत्रमा धेरै गर्नु छ, धेरै अगाडि बढ्नु छ भनेर हामी कसरी हुन्छ यस्तो सपोर्टहरूको लागि हामी लागि परेका छौँ। हिजो अस्ति मात्र पनि एकजनाले फोन गर्नुभएको थियो, यस्तो यस्तो छ अरे हजुरहरूको संस्था। मैले प्रष्टसँग भने हाम्रो संस्था पैसा भएको संस्था, डोनर संस्था होइन, हामी यसरी गर्छौँ भनेर उहाँको डिटेल पनि लिइरहेको छु। यसरी नै सहयोग गर्दैछौँ हामी। अब कोरोनासँग जोडिहाल्यो, यहाँसँग जति पनि अहिले सर्भाइभर ग्रुपमा हुनुहुन्छ होइन, जति पनि हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब यहाँलाई त भयो कोरोना जितिसक्नुभयो, अरूलाई पनि कोरोना लागेको छ के छ, यहाँलाई खबर के छ? हजुर, एकदमै हेर्नु न, अहिले आएर हेर्दाखेरि क्यान्सर सर्भाइभर्सहरूलाई पनि कोरोना भएको देखियो। मेरै कुरा गर्नु पर्दाखेरि कस्तो भयो भने मैले एकजना भाइ हुनुहुन्थ्यो, उहाँ भाइलाई चाहिँ भर्खरै किमो लिइरहनु भएको थियो। अनि उहाँलाई एक त यत्तिकै गाह्रो भइरहेको थियो, उहाँलाई काउन्सिलिङ गरिरहेको थियौँ हामीले। अनि हामीले चाहिँ काउन्सिलिङ गर्ने क्रममा नै उहाँलाई एकचोटि निमोनिया भएछ र कोभिड पनि कोभिड देखेछ, निमोनिया भएछ। अनि उहाँ एकदम होपलेस हुनुभयो, एकदम आत्तिनु भयो कि उहाँ, दिदी म त एकदमै आत्तिएँ, म त बाँच्दिनँ
बनाइदिनु होला, हे भाइ तपाईँले के कुरा गर्नुभएको, त्यस्तो तपाईँलाई केही हुँदैन, राम्रो हुन्छ, उहाँलाई मोटिभेट गरिरहेको थिएँ। त्यतिखेर म आफै नै पीडामा भइरहेको थिएँ, तर मैले उहाँलाई त्यो फिलै हुन दिइनँ। म आफै नै संस्थाको अगुवाई गरिरहेको, मैले कोभिड गर्नु पर्दाखेरि मैले फ्ल्यास गरिनँ होइन। मैले एकैचोटि आफ्नो नेगेटिभ आइसकेपछि, आफू क्लियर भइसकेपछि भने, किनभने मैले कसैलाई किमो दिइरहेका बहिनीहरूलाई काउन्सिलिङ गरिरहेको थिएँ, उहाँहरूको हौसला बढाइरहेको थिएँ। त्यही भएर उहाँहरूको मोरल डाउन हुन्छ भनेर मैले चाहिँ त्यो चाहिँ गरेँ। अहिले सबैजना यति सरप्राइज हुनुभएको छ र आहा, सबैजना खुसी पनि हुनुभएको छ। हजुर जतिजना अहिले तपाईँहरूको भनौँ न तपाईँको सम्पर्कमा हुनुहुन्छ, जतिजना चाहिँ कोभिड पनि हुनुभएको छ, उहाँहरू चाहिँ अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ वा उहाँहरूको रिजल्ट नेगेटिभ आइसकेका छन्? हजुर यस्तो छ हजुर, जसले क्यान्सरलाई जित्यो नि उसलाई चाहिँ कस्तो हुँदो रहेछ भने हौसला धेरै हुँदो रहेछ कि उनीहरूको। जस्तो अहिले आत्मबल। जति पनिलाई देखिया छ 5-7 जना, मैले थाहा पाएसम्म 7 जना जति भइसकेको छ अहिले, उहाँहरू सबै रिकभर भइसक्नु भयो। किनभने क्यान्सरले हराउनै नसके कोरोनाले कसरी हराउँछ भने सबैजनाको एकदम आत्मबल दह्रो छ, खुसी लागेको छ, जम्मै एकदमै खुसी हुनुभएको छ। यो अह, सबै जस्तै अब नै नर्मल हजुर, हो। अब यहाँहरूको भनौँ न ग्रुप पनि छ, क्यान्सरका अरू बिरामी पनि हुनुहुन्छ, उहाँलाई सचेतना हजुर फैलाउन होइन, अब यो कोरोना सँगसँगै हजुर आफू कसरी बच्ने भन्ने यस्ता कुनै योजना सचेतना कार्यक्रमहरू केही भइरहेका छन् यहाँको? तपाईँको हजुर हामीले बाट कस्तो पहल हजुर छ? हजुर यस्तो भयो, जब मलाई भइसकेपछि हामीले चाहिँ सोच्यौँ अब हामी सँगसँगै कोही डक्टरहरू पनि, क्यान्सरमा काम गर्ने डक्टरहरूलाई पनि कोरोना फ्री हुनुभएको छ, उहाँहरू हामीहरू र जसले फ्रन्ट डेस्कमा बसेर कोरोनाका बिरामीहरू हेरिरहनु भएको छ उहाँ डक्टरहरूलाई पनि ल्याएर हामीले एउटा अहिले यही हप्ताभित्रमा एउटा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा यहाँहरू सबैजना जति पनि फेसबुक लाइभ हेरिरहनु भएको छ जोडिन सक्नुहुनेछ। किनभने कोरोनाको अलिकति भ्रम पनि भएको जस्तो लागेको छ मलाई, यो हुन्छ अरे त्यो हुँदैन अरे, फेरि भइसकेकोहरूलाई फेरि दोहोरिहाल्छ अरे भन्ने खालका विभिन्न कुराहरू आइरहेछन्। डाक्टर साहबकै मुखबाट यहाँले सोध्नुभयो, उहाँहरूलाई केही क्वेसनहरू गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई चाहिँ निमन्त्रणा गर्न चाहन्छु म यसैबाट। र यो हजुर हामी सायद फ्राइडेतिर गर्दैछौँ। हजुर। हजुर प्रमिताजी, अब भनौँ यहाँ क्यान्सर विजेता हुनुहुन्छ होइन, यस हजुर क्यान्सर विजेता समाज होइन, अर्बुद रोग विजेता समाजको अध्यक्ष हुनुहुन्छ। अहिले अब कोभिड हजुर पनि होइन, कोरोनाको पनि जितिसक्नुभयो कोरोनालाई। के हजुर के चाहिँदो रहेछ एउटा रोगसँग जित्नको लागि? आफू मानिसमा चाहिँ एउटा के चाहिँदो रहेछ त्यस्तो कुरा? हामी कसरी चाहिँ आफ्नो जीवनलाई लैजानु पर्दो रहेछ जसले गर्दा हजुर हामी यस्ता रोगहरूबाट चाहिँ सजिलै बच्न सक्छौँ? हजुर शैलजाजी राम्रो कुरा सोध्नुभयो। जस्तो मलाई त कस्तो लाग्छ, सबैभन्दा पहिलो कुरा आत्मबल हो। आत्मबल एकदमै दह्रो बनाउनु पर्छ हामीले, र पोजिटिभ थिङ्किङ, सकारात्मक सोच, जे कुरालाई पनि राम्रोको लागि सोच्ने। अब कोभिड भयो भनेर आत्तिने होइन, हात खुट्टा छोड्ने होइन, किनभने हुन्छ मान्छेलाई हुन्छ नि त यो सबै होइन। त्यसबाट हामी कसो जहाँ लड्यो त्यो उभिहाल्नुपर्छ कि मान्छेले लडेको ठाउँबाट उभिन सिक्नुपर्छ, अनि त्यसपछि मान्छे अगाडि बढ्छ जस्तो लाग्छ। सायद यो सबै आत्मबलकै कारणले होला आज हामी सबैजना कोभिड फ्री भएका छौँ। हाम्रा सर्भाइभर साथीहरू पनि सबै कोभिड फ्री हुनु भएको छ होइन। त्यसले गर्दाखेरि तर यो मलाई चाहिँ कस्तो लाग्यो, अलिक सतर्क सावधानी चाहिँ अप्नाउनै पर्छ। हामीले पनि यो जस्तो हुन्छ नि घरमै घरेलु उपायहरू जस्तो बाफहरू लिइरहने, कोभिडको बेला मेरो अनुभव पनि अलिकति सेयर गर्न चाहन्छु म। 2-3 पटक बाफहरू पनि लिने, तातो खाने, अलिकति पौष्टिक आहारहरू खाने होइन, मेडिटेसन गर्ने, ध्यान गर्ने, अनि यो ब्रिदिङ एकदम गर्ने कि श्वास प्रश्वासलाई एकदम ठेगानमा राख्ने, यस्तोहरू कामहरू गरिरह्यो भने चाहिँ सायद त्यति दुःख नदेला। हुन त त्यति मान्छे धेरै दुःख दिएको पनि छ, कतिजनाले मृत्युवरण गरिसक्नु भएको छ, हामीले देखेका छौँ होइन। तर हाम्रो परिवारमा चाहिँ त्यति साह्रो अप्ठ्यारो खालको त्यस्तो केही देखिएन। हजुर हजुर भनेपछि आफ्नो जीवनशैलीलाई अलिकति ध्यान दिनु पर्यो र क्यान्सरका बिरामीहरू जो सर्भाइभर हुनुहुन्छ, जो अहिले लडिरहनु भएको छ, उहाँले पनि विशेष ध्यान दिनु पर्यो। र हामी सबैले चाहिँ अब बेलामा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नहिँड्ने, मास्क लगाउने, यी कुरालाई त व्यवहारमा चाहिँ लागू गर्नु पर्यो। जसरी हामीले दाल भात खान्छौँ बिहान बेलुका, हामीले जसरी आफ्ना नित्य कर्महरू गर्छौँ, यो पनि हाम्रो नित्य कर्म अन्तर्गत नै पार्नु पर्नेछ। सँगसँगै पौष्टिक आहार, जीवनशैली, योगा, ध्यान, एक्सर्साइज, यी सबैमा हामीले ध्यान दियो भने यस्ता समस्याहरूबाट हामी अवश्य पनि मुक्त हुनेछौँ। र अवश्य पनि अब विश्वमा विभिन्न देशहरूले लिइरहेको छ भ्याक्सिन, अवश्य पनि चाँडै आउनेछ र हामी यसबाट छिट्टै मुक्त हुनेछौँ यो कोरोना कहरबाट भन्ने आशा छ र शुभ
शुभकामना पनि छ सबैलाई। प्रमिताजी यहाँको समय सुझाव र जति पनि यहाँले अनुभव बाँड्नुभयो हामीसँग त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद छ। हजुर धन्यवाद। हजुर आजको इमेज विशेष यति नै। अवश्य पनि यस्ता हामीले चाहिँ ध्यान दिनुपर्नेछ, विशेष गरेर हात धुने काममा हामी बेला बेलामा हात धुऊ, सेनिटाइजर प्रयोग गरौँ, भिडभाडमा नजाउँ। र यदि यहाँ क्यान्सरको पेसेन्ट हुनुहुन्छ, यहाँ केही छ भने यहाँले यस्ता संस्थाहरूसँग गर्न सक्नुहुन्छ काउन्सलिङको लागि, केही सहयोगको लागि भन्ने कुरा प्रमिताजीले भनिहाल्नुभयो। आजको लागि भने चाहिँ इमेज विशेष यति नै। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। नमस्कार। हामीलाई हेर्दै रहनुहोला।